हेलो साथीहरु, यहाँहरुलाई FTandPK च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो कोड स्टिचिङ पार्ट 1 मा स्वागत गर्न चाहन्छु। यो कोड स्टिचिङ पार्ट 1 मा मैले के कुरा सिकाएको छु भन्दाखेरि यो कोडको चाहिँ तलको बोने पकेट र माथिको यो पकेट मैले बनाएको छु। अनि यो कसरी बनाउने र यसको भित्र साइडको पकेटहरु कसरी बनाउने र यसमा हाल्ने हुन्छ एउटा यस्तो खालको यो सेभिङ हुन्छ। त्यो कसरी बनाउने हैन, यो सबै कुराहरु मैले यो पार्ट 1 मा सिकाएको छु। र यो पार्ट 1 मा बग्रमहरु कसरी फ्युजिङ गर्ने, कसरी चप्काउने र यसको चाहिँ अस्तरमा लाग्ने के कुराहरु हुन्छ, चेस्ट पिसहरु कसरी अट्याच गर्ने, यी कुराहरु सम्पूर्ण जानकारी यस पार्ट 1 मा मैले पस्केको छु। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरेर हेर्नु होला। अनि यो पार्ट 1 हेरिसकेपछि हजुरले चाहिँ पार्ट 2 लाई पनि हेर्नु होला भन्न चाहन्छु। यसको लिंक माथि आई बटनमा आएको छ, यसको भिडियो र यसको लिंक तल डिस्क्रिप्सनमा छ र एन्ड स्क्रिनमा पनि छ। हजुरले अन्तिमसम्म हेर्नुभयो भने एन्ड स्क्रिनमा डिस्प्ले गर्छ, त्यहाँबाट पनि हजुरले हेर्न सक्नुहुन्छ। र यसको कटिङको भिडियो पनि यदि हजुरले हेर्नु भएको छैन भने कटिङको भिडियोको लिंक तल डिस्क्रिप्सनमा र यसको एन्ड स्क्रिनमा पाउन सक्नुहुन्छ। ल त साथीहरु, आजको यो पार्ट 1 स्टार्ट गरौँ। च्यानललाई सब्स्क्राइब गर्नु होला, नयाँ अपडेटको लागि नोटिफिकेसन बेल दबाउनु होला। हुन्छ, मैले अब यसको अस्तरहरु पनि कटिङ गरिसके र यसको बग्रमहरु पनि चप्काइसके। यसरी चाहिँ मैले सबै फिनिश यो बाउलाको र यो तल्लो साइडको बाउला, यसको अस्तरको भिडियो पनि मैले बनाएको छु। त्यो भिडियोको लिंक पनि मैले डिस्क्रिप्सनमा राखिदिन्छु। अनि यसको चाहिँ यो फ्युजिङ गर्न कम्तिमा मलाई 1.5 घण्टा अथवा 1 घण्टा 1.5 घण्टाको समय लाग्यो र धेरै मेहनत गरेर यसलाई चप्काउनु पर्छ। यो पार्टहरु, यो अगाडिको पार्ट अनि यसको पछाडिको पार्ट यो हो। अनि अब यसरी यो फ्युजिङ गरेको भागहरु मैले देखाइन, यसलाई चाहिँ हजुरहरुले आफै मिलाएर फ्युजिङ गर्नु होला, अथवा यो पेस्टिङ चप्काउने भागहरु चाहिँ आफै मिलाउनु होला। अनि यो चाहिँ हाम्रो पकेटका 4 वटा भाग हुन्छन्। यो चाहिँ बोन पकेट, यो चाहिँ माथिको पकेट भन्ने हुन्छ। यो पकेटहरु चाहिँ कसरी अट्याच गर्ने, पकेट कसरी बनाउने, यस विषयमा मैले हजुरहरुलाई देखाउँछु। अनि मैले यो पकेटहरु 2 वटा पकेट चाहिँ ठुलो पकेट हुन्छ, एउटा सानो पकेट, अनि यो भित्र साइडको पकेटहरु पनि मैले काटिसकेको छु। र यसको अस्तर, यो फ्रन्ट अस्तर यो पनि कटिङ गरे। अनि यसको ब्याक साइडमा चाहिँ अस्तर कटिङ गरेको छु। मैले फुल अस्तर कटिङको भिडियो बनाएको छु, त्यसलाई पनि हजुरहरुले हेर्न सक्नुहुन्छ। यहाँनेर यसरी गरेको छु। यो माथि साइड यसरी चाहिँ मैले बनाउन सक्नुहुन्छ। अब चाहिँ हामी लागौं यसको फ्रन्ट साइडतिर। अनि फ्रन्टको पकेट कसरी बनाउने र साइडको उहरु कसरी सिलाइ गर्ने, यसको बारेमा हजुरहरुलाई देखाउँछु म। अब म चाहिँ यसको ठाडो सिलाइ लगाउने भागमा आइसकेको छु। अब यो यसरी चाहिँ यो पकेटहरुलाई हामी यता राखौं। यो ठाडो लाइनको सिलाइ सिलाइ लगाइसकेपछि
यसमा चाहिँ हामीले आइरन गर्नुपर्ने हुन्छ। म यसमा आइरन गर्छु, यो आइरन गर्छु र यो आइरन गरेको हजुरहरूलाई आइरन गरेर देखाउँछु। अब मैले यसमा प्रेस गरिसकेँ ठाडो भागमा र प्रेस गरेर यहाँनिर मार्का पनि लगाएँ। यो मार्काको विशेषता के हो भन्दाखेरि यो लाइनदेखि यता हामीले 1 इन्ची अनि यो लाइनदेखि यता हामीले 1 इन्ची राख्नुपर्ने। टोटल हाम्रो चाहिँ यो 5.5 हाम्रो चाहिँ पकेट छ। अनि यो लाइन चाहिँ हामीले यो लाइनलाई पनि सिलाइ गर्छौँ र त्यसपछि चाहिँ आइरन गर्छौँ। यस्तो गरेर यस्तो प्रकारले हामीले यसमा सिलाइ लगाउन सक्छौँ। र त्यसपछि हाम्रो यता भित्र साइडमा पनि हामीले यो यस्तो मार्का लगाउनु पर्ने हुन्छ। अनि बल्ल चाहिँ यो फरक पर्दैन है। यसमाथि हामीले मजासँग प्रेस गर्नुपर्ने हुन्छ। प्रेस गरेको चाहिँ मैले स्किप गरिदिन्छु। अब हाम्रो चाहिँ पकेटको यो ठाडो भाग पनि भयो। अनि पकेटमा चाहिँ अलि लामो लाइन दिनुपर्छ। यहाँ पनि लामो लाइन दिएँ मैले। अनि यसमा चाहिँ अब हामीले यी पकेटहरूलाई अट्याच गर्नु पर्यो। यो पकेटहरू मैले यसरी बनाएको छु। अब यसरी बनाएको छु। अब यसलाई चाहिँ हामीले अट्याच गर्नु पर्यो। यहाँनिर चाहिँ यस्तो गरेर हामीले यसलाई राख्ने। यसमाथि लगभग हामीले यस्तो गरेर अब यसमा 1 बुट सिलाइ लगाउने। अनि यस्तो गरेर यहाँनिर फिक्स गरेर यसपछि हामीले 1 बुटको सिलाइ लगाउ।
अब यसरी यो पकेट भइसकेपछि अब यसको भित्रपट्टि चाहिँ हामीले अब कसरी पकेट हाल्ने भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउँछु। अब यसलाई चाहिँ यसरी यो राउन्ड भाग चाहिँ अगाडि पर्ने गरी यो भाग चाहिँ पछाडि पर्ने गरी यसलाई यसमाथि राख्ने, त्यसमाथि हामीले यस्तो गरेर सिलाइ लगाइदिने। अब यसमाथि हामीले पानी टेप राखेर अनि आइरन गर्नुपर्ने हुन्छ। अनि यताबाट हामीले यस्तो प्रकारको हुन्छ। अब यो पकेट चाहिँ यसको भित्र साइडको भाग मैले निर्माण गरेँ। यसमा चाहिँ यो 2-in-1 पनि हालिसकेको छु हेरेर। अनि अब यसको चाहिँ हामीले यो चाहिँ दायाँ साइडको हो र बायाँ साइडको पनि हेरौँ। हामी बायाँ साइडको पार्ट पनि मैले निर्माण गरिसकेको छु र यो बायाँ साइडको पार्टमा चाहिँ हाम्रो माथिको पकेट हुन्छ। माथिको पकेट पनि बनाउने छौँ। यो तलको पकेट माथिको अनि तलको पनि मैले रेडी गरिसकेको छु। सेम यो तरिकालाई अपनाएर भित्रको साइडको गर्छौँ भने बाहिर साइडको चाहिँ अब अलि फरक हुन्छ। त्यसलाई अट्याच गर्नेछु, यसले चाहिँ हेर्नु होला। अब यसमाथि यो लाइन मैले दिएको छु चिन्ह, यहाँनिर यसलाई यसरी राख्ने अनि त्यसपछि नर्मल हामीले यसलाई यसरी सिलाउनु पर्ने हुन्छ। अब यो लाइन भन्दा यो चाहिँ भित्र लगभग 1.25 इन्ची जति भित्रबाट हामीले यसलाई सिलाइ लाउनु पर्ने हुन्छ। अब यसपछि हामीले यहाँनिर आइरन चाहिँ यो भागलाई यता गरेर अनि यसमा आइरन गर्नुपर्ने हुन्छ। अब यो माथिको पकेट भइसकेपछि यो चाहिँ पानी टेप लगेँ मैले। यो पानी टेपलाई चाहिँ हामीले यहाँ भित्र यसको भित्रपट्टि यस्तो गरेर यसको भित्रपट्टि चाहिँ हामीले यो पानी टेपलाई यसरी राख्दिने। अनि यसरी यो भित्र राखिसकेपछि अब यस्तो गरेर अब यो भागलाई
तलतिर र यो अर्को यो माथिको भागलाई माथितिर गरेर अनि यसमाथि आइरन गरिदिनु पर्ने हुन्छ। आइरन गर्यो भने अनि यो चाहिँ एकै नासको हुन्छ। त्यसपछि अनि यहाँ भित्र साइडमा अनि यो भित्र साइडमा अब यस्तो गरिसकेपछि यसमा चाहिँ हामीले अनि सिलाइ लगाउनु पर्ने हुन्छ। अनि यो चाहिँ भित्रमा चाहिँ हामीले यस्तो गरी मैले काटिसकेको छु। यसरी काट्नुपर्छ अनि यो काटेर यसरी मिलाउने अनि त्यसपछि यसमा आइरन गर्नुपर्छ। अब मैले चाहिँ यसको भित्र पनि आइरन गरेँ। यस्तो तरिकाले आइरन गर्न सकिन्छ। बाहिर साइड चाहिँ यो हो। अब यसमा चाहिँ सिलाइ लगाउँदाखेरि हामीले अब यसलाई यसरी माथि उठाएर अनि यसलाई तलकोलाई यसरी चेपेर अनि यसमाथि हामीले सिलाइ लगाउनु पर्ने हुन्छ। अब यसको भित्र साइडको पकेट हाल्ने नर्मल छ। अघिनको मैले पकेट देखाएँ त्यस्तै तरिकाले यसलाई पनि कभर राखेर अनि सिलाइ लगाउन सक्नुहुन्छ। अब निर्माण भयो। यसमाथि अब 2 in 1 हालेर आइरन गर्नु होला। अब यो तलको यो पकेट र माथिको पकेट कसरी सिलाउने यसको बारेमा चाहिँ मैले हजुरलाई जानकारी गराएँ। तर अब चाहिँ हामी यसको अस्तर साइड र यसको चाहिँ अस्तर र यो बाहिरी साइड कसरी जोड्ने त्यसको बारेमा पनि हजुरहरूलाई देखाउँछु मैले। अनि त्यो हेर्नु होला। अनि यसमाथि हामीले डबल बग्रुम चप्काउनु पर्ने हुन्छ यहाँमा। त्यसपछि चेस्ट पिस पनि हाल्नु पर्ने हुन्छ अनि झनै राम्रो हुन्छ। यो भिडियोबाट भने हामी छुट्छौँ र अर्को पार्टमा भेट्नेछौँ।